जस्तै उदाहरण दिउँ न, जस्तै उदाहरणको लागि, जस्तै संविधान बन्नु नबन्नु भनेको एउटा मेहनतको कुरा नै हो, होइन? जस्तै नेपालमा अहिले हामी 3 करोड नेपाली छौं र मान्छेहरू बाँच्नको लागि कोही कोही 18 घण्टा, 16 घण्टा, 12 घण्टा काम गर्छौं, होइन? अब ज्याला दिन्छौ, अब खालि यो विषय के त भन्दाखेरि 3 वर्षको चाहिँ ज्याला लिने अनि त्यसपछि संविधान नदिने भने यो कस्तो भन्दाखेरि गैर जिम्मेवारीको कुरा हो क्या। ज्याला लिने काम नगर्ने भनेको यो संविधान लेख्ने नलेख्ने होइन, जिम्मेवारीको कुरा र अथवा जवाफदेही छन् कि छैनन् भन्ने कुरा। सो उहाँहरूलाई दबाब दिने भन्दा के विषय के त भन्दाखेरि ज्याला लिएको छौ त संविधान लेख, होइन? अब तपाईँ भन्नुहोस् न, जस्तै व्यापारको हिसाबले अथवा कुनै पनि संस्थामा के हुन्छ, जस्तै तपाईँले ज्याला चाहिँ पुरा लिइसकेको छ, काम चाहिँ गरेको छैन भने के हुन्छ, हाम्रो अङ्ग्रेजीमा के हुन्छ, नो कस्ट एक्सटेन्सन, होइन? भनेपछि यो जुन एक्सटेन्ड गरेको टाइममा तलब नदिएको तर काम चाहिँ पुरा गर्नुपर्ने भन्ने हामीले शर्त राखेको भए के हुन्थ्यो, 7 दिनमा काम सघाएर हिँड्थ्यो, किन कामको पैसा त 3 वर्षको लिइसकेको छ नि। त्यसैले अब ठाउँ ठाउँमा हेर्नुहोस् त, जहाँ पनि हेरिन्छ, फेसबुकमा हेर्नुहोस् अथवा खम्बामा हेर्नुहोस्, बिजुलीको खम्बा हेर्नुहोस्, त्यहाँ के लेखा छ, ज्याला पुरा ल्याऊ संविधान देऊ। अब यो मेसेज चाहिँ इन्टरनेटबाट होस् अथवा चौतारीबाट होस् अथवा च्यापसलमा होस्, सबैले एउटै आवाज दिन सक्यो भने के हुन्छ, नेपालमा ज्याला लिएपछि काम गर्नुपर्छ भन्ने जवाफदेही हामीले बनाउनु पर्ने छ। यो त मैले पनि मेरो त्यो छोरोले फेसबुक चलाउँदै थियो, यसो हेरेको थिएँ, त्यो राता हरिया पहेँला लेखेको थियो, ज्याला पुरा ल्याऊ अब संविधान देऊ भनेर, मैले पनि हेरेको थिएँ। अनि तेरो फेसबुक छैन नि, किन नहुने? मैले चाहिँ अब त्यो यहाँबाट चाहिँ अलिअलि चाहिँ पैसा टाका मारेर जाने त्यही फेसबुक चलाउन साइबरमा त हो नि। गाधा हेर त, अस्तिसम्म म त कहाँ जान्छ भनेर त्यति भने थाहा भएको त म पनि पठाउँथे, यस्तो ज्ञान हुनु कुरो रहेछ। ए हो र, ल अनि एउटा कुरा सोध्नु, म बाको नाममा एउटा फेसबुक खोल्दिया, एकाउन्ट खोल्दै हुन्छ, अब पैसा चोर्दैन, सिधै बाकोबाट भन्छ नि लिएर जान्छ। होइन, अनि सर सोधिहाल्नु, म लाग नकराउन, हो मात्रै नभन।